नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका तमाम दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दछु। म सम्झना भुजेल। कहीं कतै नदेखिए पनि नेपालको राजनीतिमा समय समयमा अनौठो घटना देखिन्छ। यस्तै विचित्र नै भएको छ आज पनि। यस्तो घटना सायद नेपालको राजनीतिमा दोहोरिने बिरलै घट्ने घटना हुन्। लामो विवाद र कलहपछि जनता समाजवादी पार्टी जसपाका नेताहरूले मिलेर नै फुटौं भन्ने सहमति जुटाएका छन्। निर्वाचन आयोगलाई साक्षी राखेर अति हार्दिकताका साथ भएको यो फुट्ने सहमतिले नेपालको राजनीतिमा विचित्र अध्याय नै कोरेको छ। तमासा नगरी तत र मम नभनी र हाँसी हाँसी नै मिलेर फुट्ने सहमति जुटाएपछि जसपाका नेताहरू बीचको हानाथाप र भनाभन अध्याय पनि टुङ्गिएको छ। केही समय अघिसम्म कसको बहुमत कता पुग्छ भन्दै हिसाब र किताब विवाद गरिरहेका जसपाका नेताहरूले देखाएको यो अद्भुतपूर्व सहमतिले अन्य दल र राजनीतिमा चासो राख्ने नेपाली जनतालाई पनि छक्कै पारेको छ। तराईवासी दलहरू जसले यो देशको राजनीतिमा धेरै आरोप खेप्ने गरेका छन्, नेपालको राजनीतिमा विकृतिको भण्डारण भित्र्याउने मध्ये तराईवादी दलहरूको शिरमा पनि उत्तिकै दोष थोपरिने गर्दछ। हुन त अन्य दलहरू पनि यसमा चोखो भने कोही छैनन्। भारतको बिहारसँग जोडिएकाले होला भन्दै बिहारी राजनीतिको विकृति नेपाल भित्र्याएको आरोप पनि यिनलाई लाग्ने गर्छ। मन्त्री पाएपछि मधेसको मुद्दा नै बिर्सने गरेको आरोप समेत भोग्दै आएको तराईवादी दलका नेताहरूले यसपटक भने नेपालको राजनीतिमा विलक्षण लीला नै देखाएका छन्। जनता समाजवादी पार्टी जसपा गत वर्ष जोडिनु अघि पनि धेरै चित्र विचित्रका घटनाहरू भए र घटाइए। यस पटक पनि विभाजन हुनु अघि जसपाका नेताहरूले देखाएको तमासा नेपाली जनताका लागि रमिता नै बन्यो। तानातान अनि भनाभन बीच जसपाका एक थरी केपी शर्मा ओली नेतृत्वको सरकारमा सवार भए, तर 18 दिन पनि नपुग्दै उनीहरूको यात्रा टुट्यो। सबै पूर्व भए। यतिखेर उपेन्द्र यादवहरू कम हाँसेका होइनन् नि। बिचरा महन्त ठाकुरहरू भने मर्नुसम्म मारमा परेका छन्। ठाकुर पक्ष सरकारमा सहभागी हुँदा नै अनौपचारिक रूपमा विभाजनको बाटोमा लागिसकेको जसपालाई निर्वाचन आयोगले मंगलबार सहमतिका लागि आयोगमा बोलाएको छ। तर छलफलमा मिल्न सकिन्न भन्ने दुवै पक्षका नेताहरूले उल्टै आयोगलाई नै हस्ताक्षर गरेर फुट्ने सहमतिको पत्र बुझाएपछि आयोग पनि अचम्ममा नै पर्यो। सम्भवतः नेपालको इतिहासमा निर्वाचन आयोगभित्र अर्थात् आयोग सरहदभित्र फुट्ने सहमति बनाउने दलमा राजपाले इतिहास नै कायम गरेर छाडे। भनाभन गर्दा गर्दा र झगडा पनि गर्दा गर्दा सायद जसपाका दुवै पक्ष खुबै थाकेछन्। त्यही भएर पनि केही नबोली कसैले कसैलाई गाली गलौज समेत नगरी भद्र सहमतिका साथ फुट्ने निर्णय गरेका जसपाको दुवै पक्षको नेताहरूका लागि अब मधेसवादी जनता समक्ष दिनुपर्ने जवाफ भने धेरै हुन सक्छन्। निर्वाचन आयोगमा पुगेर हामी अब छुट्टिन्छौँ भन्दै तमसुक गर्ने दल राजपाले सत्तारूढ नेकपा एमालेमाथि भने राम्रै दबाव बढाएको छ। आखिर राजपालाई यो हालतमा पुर्याउनका लागि खेल्नेहरू त त्यही एमाले भित्रै त छन्। एमाले भित्र वैधानिकताको लडाई लडेको धेरै भइसक्यो। वास्तवमा दिन गन्तीको हिसाब हेर्ने हो भने जसपाको भन्दा एमालेको लडाई अझ बढी पुरानो हो। गाली गलौज नारा जुलुस र एमाले भित्र पनि कति भए कति राजपामा जस्तै। तर पनि फुटेको हाँडी झैं एमालेलाई टाँस्ने अथक प्रयासहरू भने जारी छन्। मुलुकको वैकल्पिक शक्ति बन्ने उद्घोषका साथ एकता भएको जसपामा सुरुदेखि नै अनेकता भने देखिएको थियो। हरेक मुद्दामा विभाजित राय राख्ने जसपाका नेताहरूले वास्तवमा अलग अलग हिँड्ने निर्णय गरेर चर्किरहेको घाउको पनि शल्यक्रिया गरेर छाडेका छन्। जसपाको यो बाटो पनि अब एमालेको बाटो के हुने हो भन्ने अर्को विचित्रको खबर त्यसले पनि ल्याउने पक्का छ। दलहरूको ताल यस्तै छ, तर कोरोनाको चाल अझै पनि घातक छ। त्यसैले सचेत रहौं, सतर्क बनौं। प्रयोग गरिसकेको मास्क र पन्जाहरू जथाभावी नफालौं। कोरोनाबाट आफू पनि बचौं र अरूलाई पनि बचाउँ।
आउनुहोस् सुरु गरौं जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। स्वागत छ दर्शक महानुभाव कार्यक्रम सीधा कुरा जनतासँगमा। आजको श्रृङ्खलामा पनि हामीले विभिन्न विषयहरू समावेश गरेका छौं। पहिलो विषयको रूपमा आज हामीले हराएको 9 दिन पछाडि जंगलमा मृत अवस्थामा फेला परेकी चितवनकी सुजिता भण्डारीको विषयलाई प्राथमिकताको साथ उठान गरेका छौं। साथीको घरमा जान्छु भनेर हिँडेकी सुजिता बेपत्ता भइन् र परिवारले प्रहरीलाई जानकारी पनि गरायो, तर प्रहरीले आफ्नो सक्रियताको कमीले हो अथवा खोजी कार्य र अनुसन्धान गर्दा गर्दै पनि त्यसको ढिलाइको कारणले हो 9 दिन पछाडि जंगलमा उनको शव भेटिएको छ र पारिवारिक स्रोतले विभिन्न विषयमा आशंका गरिरहेको छ। प्रहरीले सक्रिय रूपमा अथवा छिटो छरितो रूपमा अनुसन्धान नगरेको आरोप पनि लगाइरहेको छ। यो विषयमा आज हामी विस्तृत रूपमा कुराकानी गर्छौं। सम्बन्धित निकायसँग पनि हामी मृतक सुजिताको पारिवारिक स्रोत उनका बुवा यज्ञ प्रसाद भण्डारीसँग कार्यक्रम अवधिभर कुराकानी गर्ने कोसिस गर्नेछौं भने यसैगरी हामी प्रहरी प्रशासनको अनुसन्धानलाई लिएर पारिवारिक स्रोतले गुनासो गरिरहेको छ। यो विषयमा हामी चितवन प्रहरी कार्यालयका प्रहरी प्रमुख एसपी ओम प्रसाद अधिकारीसँग पनि कुराकानी गर्नेछौं यही विषयमा। र अर्को विषय आजको कार्यक्रममा हामीसँग रहेको छ रौतहटको फुसको छानोमा बस्नु पर्दैन, पक्की घर पाउँछौ भनेर जनप्रतिनिधि बन्ने बेलामा आश्वासन धेरै पाएका थिए मुसरहरूले, तर अहिलेसम्म त्यो फुसको छानो हट्न सकेको छैन। बनाइएका पक्की घरहरू, जनता आवासका कार्यक्रमहरू अलपत्र अवस्थामा रहेका छन्। ती आश्वासन बाँड्नेहरूले आश्वासन मात्र बाँडे, वास्तविक रूपमा हामीले छानो पाएनौं भनेर मुसरहरूको गुनासो रहेको छ। यो सम्बन्धी रिपोर्ट पनि आजको कार्यक्रममा समावेश गर्नेछौं भने कार्यक्रम अवधिभर तपाई दर्शक महानुभावले पनि आफ्नो गुनासो र समस्या लिएर प्रत्यक्ष रूपमा जोडिन सक्नुहुनेछ। हाम्रो टोल फ्री नम्बरहरू मार्फत पनि तपाईहरू देश तथा विदेशमा हुनुहुन्छ भने इन्टरनेटको पहुँचबाट पनि भाइबर र व्हाट्सएपबाट हामीसँग जोडिन सक्नुहुनेछ। कार्यक्रम अवधिभर यहाँहरूको सहभागितालाई पनि हामी प्राथमिकता दिनेछौं। कार्यक्रमको सुरुवात गरौं ताली र गालीबाट। यसअघि हामीले उठाएको विषय थियो निषेधाज्ञा थप्ने तर खुकुलो पार्ने भन्दै विभिन्न गतिविधि खुल्ला गरिँदै जानु जायज हो भन्ने प्रश्नमा 38.8% अर्थात् 211 जनाले तालीमा र 61.2% अर्थात् 333 जनाले गालीमा आफ्नो अमूल्य विचार व्यक्त गर्नु भएको छ। यो मतलाई आधार मान्दा सबै गतिविधि खुकुलो पार्नुहुन्न भने सुझाव आएको बुझ्न सकिन्छ। त्यसैले निषेधाज्ञा थप गर्दा सार्वजनिक धेरै गतिविधिमाथि पनि नियन्त्रण आवश्यक रहेको सन्देश हाम्रा दर्शकहरूले दिनुभएको छ। अब ताली र गालीको लागि आजको विषय नेकपा एमाले एक हुन्छ भन्नेमा तपाई कतिको आशावादी हुनुहुन्छ? छु भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। भोटिङ सुरु हुन्छ अबबाट। हाम्रो पात्रको एप्लिकेसनमा गएर तपाईहरूले आफ्नो अमूल्य विचार र महत्व, सार्वजनिक महत्व राख्ने विषय र आम जनसरोकारको विषयमा ताली वा गालीमा जनाउन सक्नुहुनेछ। अब यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु पहिलो विषयवस्तुतर्फ। हुर्किएकी छोरी पहिला गई होली, बेकारमा किन चिन्ता गर्छौ? सुरक्षामा खटिने प्रहरीले मुटुमा बिज्ने गरी प्रयोग गरेको यो शब्द बाणको 9 दिनपछि हराएकी सुजिता भण्डारी जंगलमा मृत फेला परे। सुजिता हराएपछि आफन्तले उजुरी दिए, छानबिनमा प्रहरी खटियो। छानबिनमा खटिएको प्रहरीमाथि सुजिताको परिवारले त्यतिखेरदेखि नै आशंका व्यक्त गर्न थालेका थिए। जतिखेर नै पीडामा परेका परिवारले थप सहन नसक्ने शब्द बाणहरूको सामना मात्र गर्नु परेन, छानबिनको प्रक्रिया नै शंकास्पद देखिन थाल्यो। साथीहरूलाई भेट्न गएकी सुजिता कहिले घर फर्किनन्। उनले साथीलाई भेट्न गएको दिन दिउँसो 12 बजेपछि आफ्नो दिदीलाई फोन गरेर आफू अपहरणमा परेको जानकारी दिएकी थिइन्। खबर पाए लगतै खोजी सुरु भयो, तर दुर्भाग्य सुजिता जिउँदो भेटिएनन्।
जुन अवस्थामा उनको शव फेला पारियो त्यो अवस्थामा पनि धेरै अनुत्तरित प्रश्नहरू गाँसिएका छन्। छानबिन थालेको प्रहरीप्रति परिवारजन अझै विश्वस्त बन्न सकिरहेको छैन। यद्यपि प्रहरीले कुनै ठाउँ नचुकेको दाबी भने गर्दै आएको छ। सुजिताको विषयमा अनुसन्धानलाई तीव्रता दिन र दोषीलाई चाँडो भन्दा चाँडो कारबाहीको दायरामा ल्याउन माग गर्दै चर्किएको आन्दोलनले आज पनि उग्र रूप लिएको छ। फलस्वरूप स्थिति नियन्त्रण बाहिर जान नदिन चितवन प्रशासनले अहिले साँझ कर्फ्यू आदेश पनि जारी गरेको छ। प्रशासनले राप्ती नगरपालिका 4 ढडुवासम्मको राजमार्गको दायाँ बायाँ 500 मिटर क्षेत्रमा कर्फ्यू आदेश जारी गरेको छ। आज साँझ 7:30 बजेदेखि लगाइएको कर्फ्यू भोलि बिहान 7:30 बजेसम्म कायम रहनेछ। चितवनबाट हाम्रा टिभी जर्नलिस्ट शरद आचार्य र केदार शर्माले पठाएको यो रिपोर्ट हेरौं। साथीकोमा नपुग्दै कसरी हराइन् सुजिता? घरबाट साथीलाई भेट्न जाँदा हराएकी राप्ती नगरपालिका 3 की सुजिता भण्डारीको शव हराएको 9 दिनपछि जंगलमा भेटिएको छ। स्थानीय ब्रह्मस्थानी सामुदायिक वनमा आइतबार बेलुका उनको शव भेटिएको हो। 23 वर्षकी भण्डारी गत 11 असारको बिहान घरबाट करिब 1.5 किलोमिटरको दूरीमा रहेको साथीको घरमा तरकारी लिन जाँदा बेपत्ता बनेकी थिइन्। त्यही दिन दिउँसो 12 बजेपछि उनले दिदीलाई फोन गरेर आफू अपहरणमा परेको बताएकी थिइन्। त्यस यता प्रहरीबाट समेत उनको खोजतलास हुँदै आएको थियो। त्यो दिन उनी साथीको घर पनि नपुगेको र कसैले अपहरण गरेको हुन सक्ने परिवारजनको आशंका छ। सुजिताले आफू अपहरणमा परेको खबर दिँदा पनि बचाउन नसकेको भन्दै आमा अम्बिका बिलौना गर्छिन्। उले फोन त गरेकी थिए मलाई बचा भनेर, तर बचाउन सकेन छोरीलाई। जसरी हुन्छ तपाईले अपराधी चाँडोमा चाँडो पत्ता लगाइदिनुहोस्, अपराधीलाई दाखिल गराइदिनुहोस्। अघिल्लो दिन बेलुका नै सुजिताले भोलिपल्ट बिहान आफू साथीकोमा जाने बताएकाले बिहान कति बेला सुजिता घरबाट निस्किन् भन्ने परिवारलाई थाहा भएन। घरमा रोपाई भएको र खेतालालाई तरकारी लिन उनी साथीकोमा गएको थिइन्। घटनामा प्रहरीको प्रवेश। सुजिताको फोनको अन्तिम लोकेसन राजमार्गदेखि दक्षिणतर्फ देखाएपछि त्यसैतर्फ खोजी हुन थालियो। तर 9 दिनपछि शव भने पूर्व पश्चिम राजमार्गको उत्तरतर्फको जंगलमा भेटियो। उनको शव भएको ठाउँ पुग्न राजमार्गको झुरझुरेदेखि करिब 3 किलोमिटर कच्ची सडक पार गरेर आधा घण्टा उकालो उक्लिएपछि मात्र पुगिन्छ। अपहरणमा परेको भनेर सुजिताले बताएपछि 11 गते नै गाउँमा आतंक मच्चिएको थियो। शवको पोस्टमार्टमका लागि काठमाडौँ पठाइएको छ। पोस्टमार्टम रिपोर्टपछि मृत्युको कारण खुल्ने प्रहरी अधिकारी बताउँछन्। प्रहरीले प्राविधिक अनुसन्धान पनि गरिरहेको छ। साथै सुजिताका साथी र केही शंकास्पद व्यक्तिहरूलाई समेत सोधपुछ गरेको छ। 6 बजेदेखि नानी हराएको चाहिँ हामीलाई रिपोर्ट छ र अपहरण भएको भन्ने खालको चाहिँ हामीलाई रिपोर्ट आएको छ र 12 बजे चाहिँ त्यो नानीले फोन गरेको घरमा र एउटा अलि लामै कुराकानी भएको देखिन्छ र त्यसपछि फेरि यताबाट फोन गर्दाखेरि पनि रिसिभ भएको देखिन्छ। त्यसो भएको हुनाले अपहरण र यो जुन चरित्र छ यो टेलिफोन कन्भर्सेसनको यो अलिकति यसले हामीलाई अनुसन्धानमा अलिकति जटिलता चाहिँ थपेकै हो। यो अलि अस्वाभाविक खालको चरित्र देखिएपछि हामीलाई समस्या परेको हो। प्रहरीको अनुसन्धान आशंकाको घेरामा। तर यता प्रहरीको अनुसन्धानलाई सुजिताको परिवारले शंकाको घेरामा राखेको छ। अनुसन्धानको नाममा प्रहरीहरूले सुजिताको विषयमा नराम्रो टीका टिप्पणी गरेको गुनासो बुबा यज्ञप्रसाद भण्डारीको छ। अनुसन्धानले एउटा खोजेर कता हुन्छ नि, यहाँ आउने त्यो कसरी पहिला गएको भन्ने कोही भन्ने भेटिन्छ लोकेसन भोलि चाहिँ आइपुग्छ टकेकै भन्ने नि कोही। अनि म चाहिँ अलपत्रको अवस्थामा छु। 2054 सालमा दोलखाको चरीकोट स्थित लामिलाङबाट चितवनमा बसाई आएका थिए भण्डारी परिवार। 4 छोरी र 1 छोरा मध्ये 2 छोरीको विवाह भइसक्यो। काठमाडौँमा स्नातकोत्तर तह पढ्ने र जागिर खाने योजना सहित माइली दिदी गीता वाग्लेसँग बस्दै आएकी सुजिता निषेधाज्ञा अघि चितवन घर आएकी थिइन्। घटना रहस्यमय। सुजिताको शवसँगै एउटा बोतल, 320 रुपैयाँ नगद, एउटा च्यातिएको झोला र उनको मोबाइलको ब्याट्री भेटिएको छ। बोतलमा केही तरल पदार्थ समेत भेटिएको छ जुन विषादी हुन सक्ने प्रहरीको आंकलन छ। तर मृतकको शवमा हिलो र पानीको असर देखिँदा बोतल भने सफा अवस्थामा भेटिएकाले शंका बढेको छ। शव फेला परेको स्थानभन्दा 20 मिटर पर उनले प्रयोग गरेको मोबाइल भेटिएको छ। मोबाइलमा मेमोरी कार्ड फेला परेको तर सिम कार्ड भने नरहेको प्रहरीले जनाएको छ। यता परिवारजन र स्थानीयवासी सुजिताको हत्या नै भएको बताउँछन्।
मिति 2078 साल 3 महिना 21 गते लास फेला परेको घटनाको यथासम्म जाँच अनुसन्धान गरी तथ्य सत्य सार्वजनिक गर्ने निर्णय गरियो। साथै घटनाका परिवारलाई यथोचित नेपाल सरकारलाई यथोचित आर्थिक सहायताको लागि नेपाल सरकारलाई सिफारिस गर्ने निर्णयसम्म गरियो भनेर सिडिओ साथसहित बसेर यो निर्णय भयो। अनुसन्धानमा नचुकेको प्रहरीको दाबी। यता प्रहरीले भने आफूहरूले अनुसन्धानमा ढिलासुस्ती र व्यवस्था नगरेको दाबी गरेको छ। उजुरी आए लगत्तै प्राविधिक विश्लेषण गरी अनुसन्धान गरिरहेको र अनुसन्धानमा केन्द्रीय अनुसन्धान ब्युरो CIB-बाट समेत टोली खटाइएको प्रहरीले जनाएको छ। अनुसन्धान भनेको चाहिँ तथ्यको स्थापना गर्ने काम हो। हामी पहिले निष्कर्ष निकालेर अनुसन्धान थाल्दैनौँ। हामी अनुसन्धान सकिएपछि निष्कर्ष चाहिँ दिन्छौँ र दिनुपर्छ। त्यसकारण चाहिँ हामी त्यही चरणमा छौँ। अब हेरौँ, पोस्टमार्टमको एउटा रिपोर्ट आइसकेपछि एक किसिमको जानकारी हामी यहाँहरूलाई दिनेछौँ। घटना भएको सूचना पाएको लामो समय बितिसक्दा पनि प्रहरीले घटनाका बारेमा केही सुईको समेत पाउन नसक्दा स्थानीयवासी सशङ्कित बनेका छन्। अपहरणमा परे लगत्तै सूचना दिँदा 9 दिनपछि शव भेट्ने प्रहरीप्रति शङ्का गर्न ठाउँ धेरै रहेको स्थानीयवासीको आरोप छ। जङ्गलमा भेटिएको सुजिताको शव बोकेर आएको एम्बुलेन्स समेत रोकेर स्थानीयवासीले पिप्ले झुरझुरेमा पूर्व पश्चिम राजमार्ग सोमबार दिनभर अवरुद्ध पारेका थिए। सुजिताको आमा बाबु सामान्य किसान परिवारको भएको र घर पनि सामान्य अवस्थाको रहेकाले उनको अपहरण भए पनि आर्थिक मामिलासँग जोडिएको हुन नसक्ने अनुमान पनि स्थानीयको छ। दर्शक महानुभाव, समाजमा महिला हिंसाका घटनाहरू दिनानुदिन बढ्दो छन्। तर यही क्रममा एक चेली जो साथीकोमा जान्छु भनेर घरबाट हिँड्छिन्, तर केही समय पछाडि आफ्नो दिदीलाई टेलिफोन सम्पर्क गरेर उनले बताउँछिन् कि म अपहरणमा परिए भनेर। पारिवारिक स्रोतले प्रहरी प्रशासनलाई जानकारी गराउँछन् र प्रहरीले सक्रिय रूपमा आफूले अनुसन्धान गरेको बताइरहँदा 9 दिन पछाडि उनको शव जङ्गलमा भेटिएको अवस्था रहेको छ। यस विषयमा हामी प्रहरी प्रशासनसँग विस्तृत रूपमा कुराकानी गर्नेछौँ। यति बेला हामीसँग जोडिनु भएको छ टेलिफोन सम्पर्क मार्फत चितवन प्रहरी कार्यालयका प्रमुख हुनुहुन्छ SP ओम प्रसाद अधिकारी। हामी उहाँसँग कुराकानी गर्नेछौँ। SP साहब हजुर, नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। नमस्कार, धन्यवाद। अब सुजिता भण्डारी प्रकरणको छानबिन प्रक्रिया कहाँ पुग्यो? अहिले हामी अनुसन्धानको धेरै अगाडि बढिसकेका छौँ र अनुसन्धान प्रक्रियाको यहाँले कुरा गरिरहँदाखेरि आज हामीले चाहिँ पोस्टमार्टमको कार्य सम्पन्न गरेका छौँ र थप अनुसन्धान कार्यहरू अगाडि बढिरहेको छ। चितवनवासी सुजिताको यो हत्या भयो भन्दै निरन्तर आन्दोलनमा पनि छन्। फलस्वरूप आज साँझ पनि कर्फ्यू आदेश जारी गर्नु परेको छ। यो सडकमा बढेको भिड प्रहरी प्रशासन प्रतिको अविश्वासको कारण हो भन्न सकिन्छ? त्यसो गरी हामीले लिनु हुँदैन। हामीले यो अनुसन्धानको विषयलाई यो अलिकति विशिष्ट किसिमको विषय हो, त्यसकारण यसलाई राम्रोसँग दिनु हुन म यहाँहरूलाई अनुरोध गर्दछु। एउटा दुःखद घटना भएको छ र एउटा 23 वर्षीय चाहिँ नानीले चाहिँ को मृत्यु भएको छ र त्यो मृत्युको सम्बन्धमा प्रहरीले लगातार अनुसन्धान गरिरहेको छ। 11 गते हामीलाई त्यसको विषयमा जानकारी भयो र त्यसपछि हामी लगातार अनुसन्धान गरिरहेका छौँ र अनफर्चुनेटली हामीले 2 दिन अगाडि मात्रै बेलुका जङ्गलमा उहाँको मृतकको लास फेला पार्यौँ र त्यसपछि पनि हाम्रो अनुसन्धान कन्टिन्यू अगाडि बढिरहेको छ र अब एउटा घटना भएको छ। घटना भएपछि सम्पूर्ण आम नागरिकको हाम्रो सम्पूर्ण जिम्मेवारी भनेको चाहिँ वास्तविकतालाई, सत्यलाई, तथ्यलाई बाहिर ल्याउने हाम्रो जिम्मेवारी हो र त्यो प्रक्रियामा हामी लागिसकेका छौँ। र अनुसन्धान भनेको यो हामीले पहिले घोषणा गर्ने, हामीले पहिले डिक्लेयर गर्ने, हामीले पहिले ओपिनियन बनाउने, त्यसपछि अनुसन्धान गर्न थाल्ने होइन। अनुसन्धान गर्दै जाँदा लास्टमा गएर चाहिँ यसको निष्कर्ष सुनाउने हो। तर दुःखको साथ मैले भन्नुपर्छ, हामी पहिले निष्कर्ष निकालेर अनि अनुसन्धान सुरु गरिरहेका छौँ। मेरो अनुरोध चाहिँ के भन्दाखेरि हामी
यहाँ आम नागरिककै लागि चाहिँ हामी रोडमा छौँ, आम नागरिककै लागि यहाँको बस्ती बस्तीमा हामी छौँ र हामीले अपराध घटिसकेपछि अपराध हुन नदिने दायित्व पनि हो र अपराध घटिसकेपछि त्यसको अनुसन्धान गर्ने दायित्व पनि हो। यतिखेर हामी अपराध घटिसकेको अवस्थामा अनुसन्धान गर्ने दायित्वमा छौँ। मेरो अनुरोध चाहिँ के रह्यो भने यहाँहरू सबैले अनुसन्धानको एउटा प्रोसेस हुन्छ, प्रक्रिया हुन्छ। हामी सबै चाहिँ तथ्य बाहिर आओस् भन्ने ठाउँमा सबैजना हामी एक ठाउँमा छौँ। यदि कसैले घटना घटाएको हो या उहाँ आफैले चाहिँ नि आत्महत्या गर्नुभएको हो, यो त अनुसन्धानपछि आउने कुरा हो। त्यसकारण जेसुकै भए पनि प्रहरी जहिले पनि पीडित पक्षको साथमा हुन्छ। हिजो बेलुकासम्म हामी र पीडित परिवार सबै सँगै बसेका थियौँ, एक किसिमको सहमति भएको छ। त्यसपछि सहमति अनुसार यो अलि विशेष खालको चाहिँ केस भएको हुनाले हामीले नेपालमा उपलब्ध भएसम्मको विज्ञ पोस्टमार्टमका विज्ञहरूको समूह बनाएर उहाँहरूबाट पोस्टमार्टम गराएका छौँ। फर्दर प्रक्रियाहरू अगाडि बढेको छ। हामीसँग चाहिँ घटनास्थलमा हामीले प्रहरीको कुकुर लगेका छौँ, हामीसँग सिआइबीको टिम पनि हामीसँग छ। त्यस्तै हामीले पोस्टमार्टमको डाक्टरलाई पनि घटनास्थलमा लगेका छौँ। र मैले यहाँहरूलाई आम नागरिकलाई, आम अहिले जो टिभी हेरेर बस्नुभएको आम नागरिकलाई मैले भन्ने कुरा चाहिँ के भने हामीले अनुसन्धान गर्न पाऊँ र यहाँहरूले को चित्त बुझ्ने गरी सार्वजनिक मिडियामा आएर ब्ल्याक एन्ड व्हाइटमा हामी सत्य तथ्य बाहिर ल्याउँछौँ, जुन यहाँहरूको पनि माग हो। तर मेरो विनम्र अनुरोध के छ भन्दाखेरि यहाँहरू जे माग गरिरहनु भएको छ त्यो माग प्राप्तिको लागि जसो जसो गरी अगाडि बढ्ने हो, कृपया त्यो बाटोमा यहाँहरू अवरोध नबनिदिनु होला। म आज दिनभरि अनुसन्धान प्रक्रियामा लाग्नुपर्ने प्रहरी, आज दिनभरि मेरो प्रहरी चाहिँ यो बाटो खुलाउन लागेको छ, यो चाहिँ यो आवागमन सुचारू गर्न लागेको छ। यो दुःखको कुरा हो। त्यति हुँदै पनि आज एकजना डिएसपी साहबको कमान्डमा घटनास्थलमा हामीले प्रहरी पठायौँ। पठाउँदाखेरि हिजो फेला पार्न नसकिएको, हिजो पानीले बगाएर माटोले छोपेको सबै खोतल्दाखेरि आज हामीले एउटा मोबाइल फेला पार्न सकेका छौँ। अनुसन्धान भनेको हरेक दिन इँटा थपिँदै जाने कुरा हो र त्यो प्रोसेसमा हामीलाई अगाडि बढ्न यहाँहरूले स्वतन्त्र छोडिदिनुहोस्। हामी यहाँहरूलाई चित्त बुझ्ने खालको चाहिँ यहाँहरूले भनेको जस्तो सत्य र तथ्य बाहिर ल्याउँछौँ। यो चाहिँ मेरो विनम्र अनुरोध आम नागरिकको लागि। र मैले यतिखेर भन्नै पर्ने हुन्छ, आम चितवनवासी जसले मलाई सुनिरहनु भएको छ, जसले मलाई हेरिरहनु भएको छ, मैले यहाँ भन्नै पर्ने हुन्छ, हामी पीडित पक्ष र प्रहरीको बिचमा कुनै दुविधा छैन। पीडित पक्ष र प्रहरी हामी सँगसँगै छौँ। तर जब जब यो विभिन्न नाममा आएका मान्छेहरू आएर जब पीडित पक्षलाई चाहिँ प्रोभोकेसन गरिरहेका छन्, पीडित पक्षलाई अनावश्यक चाहिँ अफवाह फैलाएर उचालिरहेका छन् र पीडित पक्ष एक चिज भन्दै गर्छ, त्यो कुरा कसैले सुन्न नदिएर अर्कै मान्छे चाहिँ अगाडि आएर अनावश्यक मागहरू राख्ने, अनावश्यक शङ्का उपशङ्का गर्ने कुरा भएको छ। हिजोकै मात्र म यहाँलाई दृष्टान्त दिउँ भने हिजो चाहिँ करिब आधी दिनसम्म कुनै पनि कुरा मिल्ने अवस्था भएन। किन भन्दाखेरि पीडित पक्ष र प्रहरी भेटघाट हुनै पाएन, पीडितले प्रहरीलाई भेट्नै नपाउने अवस्था भयो भने जब प्रहरीले पीडितलाई भेट्यो त्यसपछि करिब हामी आधा घन्टा बसेपछि उहाँहरू कन्भिन्स हुनुहुन्छ, उहाँ सहमतिमा हुनुहुन्छ, उहाँ र हामी एकै ठाउँमा छौँ भन्ने उहाँ कन्भिन्स हुनुहुन्छ। त्यसपछि यो केस अगाडि फेरि सहज रूपमा बढ्याएको छ। तसर्थ भनाइ के भने आज पीडित पक्षको भनाइ के छ भने त्यसलाई इग्नोर गरिएको छ र अन्य इन्ट्रेस्टहरू अगाडि आएर यी सडक जामका कुराहरू अहिले बाहिर आइरहेका छन्। र यो कुरालाई चाहिँ हामीले यो घटना मात्र होइन, अनुसन्धानमा खटिने हामी जस्ता प्रहरीले यो भोग्दै आएको एउटा ठुलो विडम्बना भन्नुपर्छ, जसले अनुसन्धानलाई तथ्यमा पुर्याउनलाई होइन, अनुसन्धानलाई अलमा ल्याउनमा सहयोग गर्छ। एसपी साहब, तपाईँले बताउनु भयो हामी तपाईँहरूसँगै बसेर यसको विषयमा सत्य तथ्य छानबिन गर्नेछौँ, अनुरोध पनि गर्नुभयो कृपया घटनालाई नगिजोलिदिनुहोस् भनेर आम मानिसहरूलाई जसले यो घटनालाई नजिकबाट निहालिरहनु भएको छ उहाँहरूलाई। तर प्रहरीले यति सक्रियतापूर्वक काम गरिरहेको तपाईँको भनाइ के किन आम जनता जसले प्रहरी मेरो सुरक्षाको लागि रहेको छ, मेरो लागि अथवा एउटा पीडितले प्रहरीले मलाई न्याय दिन्छ भन्ने कुरामा चाहिँ किन विश्वासको कमी भयो होला? अथवा यस्ता घटनाहरूमा चाहे त्यो चितवनमै घटेको सविताको केसलाई हेरौँ, अहिले सुजिता भण्डारीको केसलाई हेरौँ, यी घटनाहरूले चाहिँ सडकसम्म पुग्नुपर्ने तपाईँले भने जस्तो अरू कोही व्यक्तिहरू आउने घटना गिजोल्ने त्यो अवसर कसरी पाउँछन् त ती व्यक्तिहरूले घटना नै गिजोल्नको लागि? अब यसमा यहाँले योभन्दा अगाडिको एउटा घटनालाई पनि जोड्नुभयो र यो मेरो लागि ठुलो अवसर पनि हो। मैले आम नागरिकलाई, आम श्रोता दर्शकलाई क्लियर गर्ने मौका पनि पाएँ।
हामी अनुसन्धान गर्छौँ र अनुसन्धान गर्दाखेरि यो अनुसन्धान भनेको कुरा पनि जसरी एउटा डाक्टर आफ्नो पेसामा विज्ञ हुन्छ, त्यसै केही विशिष्ट चाहिँ गुण योग्यता क्षमता तालिमहरू हुन्छ, जसरी एउटा इन्जिनियरको हुन्छ, अनुसन्धान कर्मीले पनि केही तालिम लिएको हुन्छ र केही अनुभव हुन्छ, उसको अलिकति केही टेक्निकलिटीहरू हुन्छ, केही कानुनी कुराहरू हुन्छ। र अघिल्लो घटनामा यहाँले जुन जोडेर भन्नुभएको छ त्यतिखेर पनि मैले पटक पटक अनुरोध गरेको कुरा के भने तपाईहरू एकजना कानुन बुझेको र एकजना अनुसन्धान बुझेको मानिस मसँग लिएर आउनुहोस् र उहाँले यदि कुनै क्वेसन राख्नुहुन्छ, कुनै असन्तुष्टि जाहेर गर्नुहुन्छ र त्यसमा मैले जवाफ दिन सकिनँ भने म त्यो स्वीकार्न तयार छु। म बुरामा म चाहिँ डिबेट गर्न तयार छु, बुदामा म चाहिँ जस्टिफिकेसन गर्न तयार छु भनेर मैले भने उहाँहरूले के भन्नुभयो भने हुन्छ सर भोलि हामी अलिकति सबै कुरा बुझेको लिएर आउँछु भन्नुभयो। मैले पनि हात जोडेर भने तपाईँ कानुन बुझेको एकजना वकिल लिएर आउनुहोस्, अनुसन्धान बुझेको तपाईँको सर्कलमा कोही छ उहाँहरूलाई लिएर आउनुहोस् र तपाईँ त्यो मान्छे लिएर आउनुहोस् जसले मलाई मेरो अनुसन्धानको विषयमा र्याक पार्न सकोस्, मेरो पसिना छुटाउन सकोस्, मेरा कमजोरीहरू देखाउन सकोस् भनेर मैले भने उहाँहरू हुन्छ हामी भोलि लिएर आउँछु भनेर आउनुभयो। तर गेट बाहिर निस्किन साथै एउटा झुन्ड यसरी बसेको हुन्छ, त्यो केही कुरा पनि होइन। उहाँहरूलाई अब चाहिँ नि गाडीमा बोकेर अनि चाहिँ भिडियो बनाउन थाल्छ। हिजोकै मात्र कुरा यहाँ दुःखको साथ भन्नुपर्छ, पीडित परिवारसँग इन्टरभ्यू लिँदै गरेको एकजना चाहिँ अहिले तथाकथित यो सञ्चारकर्मीले के भन्नुभएको छ भने तपाईँले इन्टरभ्यू दिनुभयो, यो भनेको कुरा मिलेन, तपाईँले रुँदै भन्नुपर्छ, कुममा चाहिँ नि टाउको राखेर आँखाबाट आँसु झारेर भन्नुपर्छ, यो अघिको टेक खेर गयो अब रिटेक हुन्छ भनेर यो किसिमले तपाईँले प्रोभोकेसन गर्ने अहिले जुन सोसाइटी त्यो प्रोभोकेसनतर्फ गएको छ र आम मान्छेले चाहिँ त्यसैलाई साँचो मानेर हेर्ने जुन हाम्रो एउटा समाजको स्तर छ यसले अरू कुरालाई त समाजलाई त अप्ठ्यारोमा पारेको छ। म जस्तो अनुसन्धानमा खटेको प्रहरी अधिकृतलाई चाहिँ साह्रै गाह्रो पारेको कुरा चाहिँ म अहिले पनि स्पष्ट गर्न चाहन्छु। र मेरो भनाइ चाहिँ के भन्दाखेरि यो विशेष किसिमको चाहिँ कार्य भएको हुनाले अलिकति दक्ष मान्छेले आएर हामीसँग डिल गरिदिनु भयो भने हामीलाई सजिलो हुन्छ र यो चाहिँ नि हामीले गरेका कुराहरूमा हामीलाई स्पष्ट पार्न सजिलो हुन्छ। जस्तो अब यो घटना गिजोल्ने त्यस पछाडि घटनालाई अरूतिरै डाइभर्ट गर्ने आफ्नो उद्देश्यले त्यो घटनाहरूमा विभिन्न मनसाय बोकेका व्यक्तिहरू मिसिने पाटो त छँदैछ। तर जो पीडित छ अहिले सुजिताको केसमै कुरा गर्दा सुजिताको परिवारजनले नै प्रहरीको अनुसन्धानमाथि आशंका जनाउनु, अब यसरी त हरेक घटनामा हरेक नागरिकले प्रहरीकै अनुसन्धानलाई नै प्रश्न चिन्ह खडा गर्नु भनेको त नागरिक र प्रहरीको दूरी बढ्नु होइन। तपाईहरूले यत्रो शक्ति यत्रो प्राविधिक अनुसन्धान खटाइरहनु भएको छ भनेर भन्नुभएको छ अनुसन्धानमा, तर अर्को जनशक्ति त्यो घटनालाई लिएर हुने हुलदङ्गा त्यसै गरी अन्य अप्रिय घटना नघटोस् भन्नको लागि खर्च गर्नुपर्ने अवस्था त फेरि प्रहरीप्रति नै आशंका गरेर सिर्जित भएका छन्। कर्फ्यूसम्म लगाउनु पर्यो तपाईहरूले। हामी पनि त्यही कुरा भनिरहेका छौँ। आज हाम्रो एउटा टिम गएर अनुसन्धान गर्न पायो र अनुसन्धानसँग सम्बन्धित एउटा मोबाइल जुन हिजो हामीले खोज्दाखेरि मेहनत गर्दाखेरि एउटा सर्टेन एरियामा खोज्दाखेरि फेला परेको थिएन, आज हामीले पुरै डाँडा खोज्यौँ र पानीले बगाएर लगेको अवस्थामा एउटा खोल्सामा फेला पार्न सक्यौँ। र यसै गरी हामी प्रहरी जो आज रोडमा खटेका छौँ यो आफ्नो सेक्टरमा लाग्न पाएको भए केही न केही दुईटा इँटा अनुसन्धानमा थपिन्थ्यो होला भन्ने हामीलाई लागेको हो। म स्वयमै बिहान आएर भण्डारामै आएर म चाहिँ अनुसन्धानमा खटेको प्रहरी अहिले आएर म चाहिँ युनिफर्म लगाएर आएर यहाँ चाहिँ भिड नियन्त्रणमा खटिनु परेको छ र यतिखेर रातिको अवस्थामा पनि म तपाईँसँग बोलिरहँदाखेरि यो मेरो कार्यालयभन्दा धेरै पर भण्डाराबाट अहिले बोलिरहेको छु, म सडकबाटै बोलिरहेको छु, गाडीभित्रैबाट बोलिरहेको छु। अब म तपाईँलाई नै क्वेसन गर्छु, आम मानिसलाई म क्वेसन गर्छु, यदि मैले अनुसन्धानको विषयमा भोलि जवाफ दिनुपर्छ भने म आज यहाँ के गरिरहेको छु र मैले भोलि यहाँलाई कसरी जवाफ दिन सक्छु? म त आज दिनभरि म चाहिँ यो रोड सफा गर्न खटेको छु, तपाईँले सोध्ने क्वेसन योसँग सम्बन्धित भयो भने मैले जवाफ दिन सक्छु, अनुसन्धानसँग सम्बन्धित क्वेसन त मैले जवाफ दिन सक्दिनँ। त्यसो भएको हुनाले मलाई मात्र होइन अनुसन्धानमा खटिने सम्पूर्ण प्रहरीलाई यहाँले के गर्नुहोस् भने सत्य तथ्य बाहिर ल्याइदिनुहोस् भन्नुहोस्, शान्तिपूर्ण किसिमले आउनुहोस्, हाम्रो अनुसन्धानमा उठेका क्वेसनहरूलाई शान्तिपूर्ण किसिमले उठाइदिनुहोस्। तपाईँहरूलाई अलिकति दबाब दिन मन लाग्छ भने त्यो पनि कार्यालयमा आउनुहोस्, टाइम लिएर आउनुहोस्,
यो कुरामा हामीले ल्याप्सेस दिएछौँ, यो कुरा गर्न छुटेको छ भनेर तपाईँहरूले चाहिँ नि भन्नुहोस्। हामी त्यति त्योलाई चाहिँ हामी एउटा सुझावको रूपमा एउटा चाहिँ शान्तिपूर्ण प्रेसरको रूपमा मान्छौँ, त्यो स्वाभाविक हो। तर यसरी सडकै बन्द गरिदिने तपाईँ यो भण्डाराको विषयलाई लिएर आज नेची महाकाली हिँड्ने मान्छे उहाँहरूको पनि चाहिँ कस्तो बाध्यतामा हिँड्नु भएको थियो होला, बिरामी आज रोकिनु भएको छ। त्यो अवस्थामा अहिले वास्तविकतामा भन्ने हो भने, अनेस्टली भन्ने हो भने मैले भण्डाराका धेरै स्थानीय मानिसहरूसँग भेटेर कुरा गरेको छु, टेलिफोनमा कुरा गरेको छु। उहाँहरूले के भन्नुहुन्छ भने यो अतिरञ्जित भयो, स्थानीय मान्छे एकदमै कम छन्, यो आयातित मान्छे जो गाडी चढेर आएका छन्, काठमाडौँमा ब्यानर बनाएर आएका छन्, जो अघिल्लो दिन आएर यहाँ हड्डा जमाएका छन्, जो मासको अगाडि उभरी कराउँछन्, तिनै मान्छेको चाहिँ कर्तव्य हो भन्ने स्थिति छ। त्यसो भएको हुनाले म सम्पूर्ण सुनिरहनु हुने चितवनवासी आम नागरिक, विशेष गरी भण्डाराका आम नागरिकलाई मेरो अनुरोध छ, तपाईँले कुनै रिजल्ट हिजो मात्रै हाम्रो सहमति भएको के भने प्रहरीलाई स्मुथली काम गर्न दिनु र प्रहरीले चित्त बुझ्दो अनुसन्धान गरेर सार्वजनिक गर्ने भन्ने कुरा भएको छ। र हिजोको सहमति आज किन चाहिँ यो सडकमा समस्या भयो भन्दाखेरि पोस्टमार्टम भयो र पोस्टमार्टम रिपोर्ट आइसक्यो भनेर अफवाह फैलाइयो कसैबाट, जबकि आज पोस्टमार्टम कार्य सम्पन्न मात्र भएको छ। त्यसको रिपोर्ट आउन हामीलाई चाहिँ के समय लाग्छ, ल्याब परीक्षणपछि हामी रिपोर्ट प्राप्त गर्छौँ। अब त्यति कुरो पनि, त्यति सामान्य ज्ञान पनि नभएको, त्यति सामान्य कुरामा पनि चाहिँ अलिकति यो अलिकति छलफल नगरिकन एकैचोटि चाहिँ रोडमा आउने भनेको यो कुनै अर्को कुत्सित मनसायले जसले चाहिँ आफूसँग पछाडि लाग्ने कुनै समूह छैन र एउटा कुनै इस्युमा जम्मा भएका समूहको अगाडि गएर नेतृत्व गर्ने अहिले जुन एउटा चलन हाबी भएको छ त्यसैको परिणाम हो। यो त्योभन्दा अरू बढी केही पनि होइन र हामी साँच्चै सत्य तथ्य बाहिर आओस् भन्ने चाहन्छौँ भने त्यसको लागि यहाँहरूले हामीलाई समय दिनुपर्छ र हामीले समय पाएपछि हामीले सत्य तथ्य बाहिर ल्याउनुपर्छ। र मलाई लाग्छ यो अनुसन्धानमा केही दिनमै हामी ब्ल्याक एन्ड व्हाइटमा ल्याउँछौँ र म अहिले पनि जोड्न चाहन्छु, हामीले ल्याएको अहिले निकालेको निष्कर्षलाई पछाडि ल्याएर चाहिँ सार्वजनिक गर्ने होइन, हामीले अनुसन्धान गरिसकेपछिको चाहिँ निष्कर्ष हामी ल्याउँछौँ र त्यो चित्त बुझ्दो निष्कर्ष ल्याउँछौँ। एसपी साहब, तपाईँले यति धेरै विषयमा प्रश्न बनाइसके पछाडि अन्तमा तपाईँलाई मैले पारिवारिक स्रोत र त्यस पछाडि त्यहाँ मिसिने भिडहरू भन्दा पनि जो तपाईँले भन्नुभयो आयातित मान्छेहरूको भिडले गर्दाखेरि घटनालाई मोडेका छन्, घटनालाई आफ्नो प्रकारले विश्लेषण गरेका छन् भनेर, अब यो किसिमको विकृति न्यूनीकरण गर्नको लागि प्रहरी प्रशासनको पनि भूमिका होला। तपाईँहरूले नै सम्बन्धित निकायसँग समन्वय गर्न सक्नुहुन्छ अनुसन्धानलाई प्रभाव पार्ने विषयहरूमा त। तर यही घटनालाई प्रहरीलाई चाहिँ दबाब नदिकन कुनै पनि विषयको अनुसन्धान नै नगर्ने, प्रहरीलाई चाहिँ आन्दोलनै गर्नुपर्ने, अश्रु ग्यास नै उगाउनुपर्ने, कर्फ्यूसम्म लगाउनुपर्ने स्थिति सिर्जना हुनुपर्ने आफ्नो ठाउँमा छ। पछिल्लो समय ट्रेन नै त्यस्तो बस्यो कि अब अहिले सुजिताकै घटनालाई लिएर प्रहरी प्रशासनप्रति परिवारका स्रोतहरूले, त्यस पछाडि नजिकका छिमेकीहरूले जो आयातित मान्छेहरू होइनन्, निष्पक्ष आफ्नो मान्छे गुमाउनुको चिन्ता छ, उहाँहरूले चाहिँ कतै निर्मलासँग भागीरथीसँग पनि जोडेर यो घटनालाई हेरेको छ। यो अनुसन्धान त तपाईँले हुँदैछ भनेर यो पाटोमा कुरा गर्नुभयो, तर अहिलेसम्म भएको अनुसन्धानबाट चाहिँ परिवारलाई स्पष्ट रूपमा तपाईँले जानकारी दिन पर्दाखेरि कसरी विश्वस्त बनाउनुहुन्छ? अहिले बेर यहाँलाई अनुरोध के रह्यो, तपाईँहरू एकपल्ट परिवारका मानिससँग भेटेर बुझ्नुहोस्। हजुर, उहाँहरूको भनाइ भिन्न छ, पृथक छ। यो त मैले अघि तपाईँलाई भने रिटेक लिएर यसो भन्नुहोस् पनि सिकाउने र त्यो भनेको मिलेन भनेर फेरि रिटेक लिएर जुन सार्वजनिक गर्ने अहिले चलन भएको छ त्यसले यहाँ समस्या आएको छ। र म आम संसारलाई अब भन्नै पर्ने बेला आएको छ, अब भन्नै पर्छ, हामीले आफ्नो आफ्नो ठाउँबाट भन्नै पर्छ। त्यो भन्दा के भन्दाखेरि अहिले 16औं शताब्दीमा हामी यो मोडेलमा जान्थ्यौँ, कसैले केही घटना घट्थ्यो त्यो मान्छेलाई चौराहामा ल्याउँथ्यौँ, कसैलाई जुत्ताका माला लाउँथ्यौँ, कसैलाई चारपाटा मोड्थ्यौँ, त्यो 16औं शताब्दीको मोडेल हो। त्यसो गर्दाखेरि कसैलाई चाहिँ अन्याय पनि पर्न सक्ने भयो, कसैलाई चाहिँ नि त्यो सजायमा एकरूपता नहुने भयो भनेर हामीले यो किसिमको अहिले एउटा स्वतन्त्र न्यायिक जुन हाम्रो एउटा प्रक्रिया छ, न्याय सम्पादनको एउटा चाहिँ चेन छ, त्यसमा हामी प्रवेश गरेका छौँ। आज हामी 21औं शताब्दीमा छौँ, तर फेरि पनि हामीले अहिलेको गतिविधि हेर्दाखेरि हामी चोकमै जम्मा हुनुपर्ने, चोकले पहिले निर्णय सुनाउने, चोकले पहिले अनुसन्धानको निष्कर्ष सुनाउने, अनि त्यस अनुसार चाहिँ अनुसन्धान अधिकृतले अनुसन्धान गर्दै जाने हो भने हामी फेरि 21औं शताब्दीको मान्छे 16औं शताब्दीमा जान्छौँ। र यहाँले अघि भन्नुभयो एउटा कुरासँग मेरो
चाहिँ अलिकति म सहमत हुन सकिनँ। त्यो कुरा भनेको के भन्दाखेरि प्रहरीले दबाब नदिई अनुसन्धान गर्दैन भन्नुहुन्छ। तपाईँ आएर डाटा हेर्नुहोस् न मेरो अफिसमा कतिवटामा तपाईँहरूले दबाब दिनुभयो। एसपी साहब, हाम्रो आशय यो होइन आम नागरिकको गुनासोलाई सम्बोधन गरेका हौं र पारिवारिक स्रोतसँग पनि हामीले कुराकानी गरेका छौं। हामीले यसै गरी नेगेटिभ प्रस्तुति गर्दै जाने हो भने तपाईँहरू जस्तो जिम्मेवार सञ्चार मिडियाले यसरी चाहिँ प्रस्तुति गर्दै जाने हो भने हाम्रो सोसाइटी पुरा नकारात्मकतातिर जान्छ र त्यसले चाहिँ हाम्रो सोसाइटीलाई नै एउटा डरलाग्दो। एसपी साहब, हाम्रो उद्देश्य त्यो होइन। तपाईले कसरी बुझ्नुभयो? नेपाल प्रहरीको टोटल डाटा हेर्नुभयो भने म यहाँलाई क्वेसन गर्छु, तपाईँले कतिवटामा चाहिँ नि प्रेसर दिनुभयो र नेपाल प्रहरीले कतिवटा अनुसन्धान गर्यो भनेर तपाईँ कम्पेयर गरेर हेर्नुहोस् न। के ती अनुसन्धान सबै प्रेसरमा भएका हुन् त? हामी एउटा विदेशी नागरिकको जङ्गलमा लास भेट्दा कुनै जाहेरी पर्दैन, त्यस्तो लासको त हामी अनुसन्धान गरेर अभियुक्तलाई भित्र हाल्छौँ भने यो दबाब भन्ने कुरा चाहिँ यो पछाडि कहाँबाट हो? एक किसिमको तपाईँले अनुसन्धानमा सहकार्य गर्नुपर्छ। किन भन्दाखेरि हामी घुम्दै पोस्टिङ लिँदै अर्को गाउँमा चाहिँ बसोबास गर्ने मान्छे नयाँ ठाउँमा आउँछौँ, त्यतिखेर अनुसन्धान गर्ने बेलामा तपाईँहरूको साथ हामीलाई चाहिन्छ। हामी मृतकको नामदेखि लिएर सबै कुरा तपाईँहरूलाई नै सोधेर थाहा पाउँछौँ। त्यसो भएको हुनाले यहाँहरूको साथ हामीलाई चाहिन्छ, यहाँहरूको सहकार्य चाहिन्छ, यहाँहरूको सहयोग चाहिन्छ। त्यो कुरासम्म त हामी सहमतै छौँ नि। तर यो जुन किसिमको एउटा चाहिँ दबाब दिएपछि मात्र प्रहरीले अनुसन्धान गर्छ यहाँले भन्नुभयो, त्यसमा म सहमत हुन सकिनँ। र एसपी साहब, तपाईलाई स्पष्ट बनाउँछु म। तपाईँलाई जसले सुनेर बसिरहेको छ अहिले, तपाईँलाई जसले सुनेर बसेको नयाँ जेनेरेसन छ त्यसको दिमागमा तपाईँले के भर्दै हुनुहुन्छ भने दबाब दिएपछि मात्र प्रहरीले अनुसन्धान गर्दै भन्नुहुन्छ, जुन डाटाको बिल्कुल गलत छ। होइन हामीले त्यो एसपी साहब थोरै सुन्ने कोसिस गरिदिनुस्। थोरै एसपी साहब, तपाईँलाई पनि अनुरोध छ। एसपी साहब, अहिलेको समाज के भइरहेछ भने सुन्नुहोस्, मलाई एकछिन सुन्नुहोस्। अब बोल्नै भन्नै पर्ने भएको छ। अहिलेको सोसाइटी के भएको छ भने गर्ने मान्छे थोरै छन् र त्यो गर्ने मान्छेले गरेको मिलेर भनेर डिलमा बसेर क्यामेरा लिएर बस्ने धेरै मान्छे भए। त्यसकारण नेपाल प्रहरी आज यतिखेर म यहाँ रोडमा छु, म बाटो खुलाउन यहाँ छु। अब तपाईँले भोलि फेरि आएर चाहिँ भन्ने गर्नुहुन्छ प्रहरीले त्यो रोड खोलाउनलाई जे प्रक्रियाहरू गर्यो त्यो मिलेन भन्नुहुन्छ। मिलेन भने पनि गर्ने मान्छेकै नमिलिरहेको अवस्था छ। त्यसकारण हाम्रो भनाइ के भने आज हामी गरिरहेका छौँ, हो गर्दाखेरि कतै नमिलेको हुनसक्छ, तपाईँहरूले हाम्रो गल्ती औँला दिन सक्नुहुन्छ, त्यो हाम्रो लागि स्वीकार्य पनि छ। तर आज म दावाको साथ भन्छु, बिहानदेखि बेलुकासम्म चाहिँ रोडामा कोही छ, यहाँहरूसँग कोही छ भने त्यो नेपाल प्रहरी छ। अहिले तपाईँले मसँग इन्टरभ्यू लिइरहँदाखेरि तपाईँले भनिरहँदाखेरि वा 4 बजेसम्म चाहिँ प्रहरीलाई गाली गरेर गएको घरमा गएको मान्छे राति सुतेर उसको झ्यालमा कसैले सिसा हान्यो भने फेरि पनि उसले फोन गर्ने नम्बर भनेको चाहिँ नेपाल प्रहरीको 100 नम्बर नै हो। तपाईँले विश्वास गर्ने, तपाईँलाई आपत पर्दाखेरि तपाईँको घरमा आउने, तपाईँले दिनभरि गाली गरेको त्यही प्रहरी आउँछ। त्यसो भएको हुनाले हामी गरिरहेका छौँ, हामी गर्छौँ र गर्दाखेरि कहिलेकाहीँ अलिकति कमी कमजोरी हुन गएको छ भने तपाईँहरूले त्यसमा सुझाव दिन सक्नुहुन्छ, साथ दिन सक्नुहुन्छ। तर हामी चाहिँ यहाँहरूकै लागि अहिले पनि हामी रोडमा छौँ, यहाँहरूकै लागि हामी बस्ती बस्तीमा छौँ। समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले गर्नुभएको अनुसन्धान, त्यस पछाडि तपाईँहरूले गर्नुभएको राम्रो कामको जहिले पनि सञ्चार माध्यमले प्रशंसा गाएको छ। तपाईँलाई हामीले सोधेको प्रश्नमा मैले ट्रेनको कुरा गरेको थिएँ एसपी साहब, तपाईँहरूलाई लक्षित गरेर दबाब दिनुपर्ने भनेर हामीले भनेका होइनौँ कि केही घटनाको उदाहरणहरू थिए निर्मला पन्तको, त्यसै गरी भागीरथीको। ती घटनाहरूमा यस्तो भयो कि प्रहरीलाई दबाबै दिनुपर्ने भनेर तपाईँले भनेको जस्तो पूर्व मेचीदेखिको मान्छे, काठमाडौँदेखिको मान्छे घटनास्थलसम्म पुगेका थिए। त्यो किसिमले किन दबाब दिनुपर्ने भनेर यो हिसाबले मात्र अथवा यो अनुमानले मैले तपाईँलाई प्रश्न गरेको हुँ। समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। यति बेला हामीसँग जोडिनु भएको थियो चितवन जिल्लाका प्रहरी प्रमुख एसपी ओम प्रसाद अधिकारी। घटनाको विषयमा अनुसन्धान भइरहेको र प्रहरीले आफ्नो सक्रियता देखाइरहेको विषयमा हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। यद्यपि एसपी साहबले पनि भन्नुभएको थियो कि पारिवारिक स्रोतसँग पनि कुराकानी गर्नुहोस् भनेर। यति बेला हामीसँग रोहित भण्डारी जोडिनु भएको छ, जो सुजिताको दाइ हुनुहुन्छ। उहाँसँग हामी छोटो कुराकानी गर्नेछौँ। रोहितजी, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर, धन्यवाद धन्यवाद। तपाईँको बहिनीको आत्माको लागि चिर शान्तिको कामना गर्दछौँ। र यो घटना कसरी भयो, तपाईँले जानकारी कसरी पाउनुभयो, यो विषयमा बताइदिनुहोस्। म काठमाडौँ बस्छु। मैले जुन दिन बहिनी मेरो काकाको छोरी हो जो चितवनबाट अर्को बहिनी
सँग जो अपहरणमा परेको बहिनीले कुराकानी गरेको भनेर जो म अपहरणमा परेँ मलाई बचाऊ बचाऊ भन्दै जो अर्को कविता बहिनीसँग त्यो सानी बहिनी जो यति बेला मृत अवस्थामा फेला परिन् उनले कुरा गरेको भन्ने जो बाहिर आइसकेपछि त्यसपछि मैले यो विषय थाहा पाएँ। म काठमाडौँमा बस्छु र जुन ढङ्गले म अपहरणमा परेँ मलाई बचाऊ बचाऊ भनेर सानी बहिनीले फोन जो कविता अर्को बहिनीलाई फोन गरिरहँदाखेरि त्यसको केही समयपछि कविताले प्रहरीलाई जानकारी गराइन्, प्रहरीलाई खोजीका लागि आग्रह गरिन्। तर यतिका दिनपछि प्रहरीले जो जीवित अवस्थामा नै फेला पार्ला र हाम्रो परिवारलाई हामीलाई बुझाउला भन्ने जुन हाम्रो अपेक्षा थियो त्यस्तो हुन सकेन। र जुन दुःखद खबर हामीले पायौँ यसबाट यति बेला के बोल्ने के नबोल्ने के भन्ने के नभन्ने यस्तो अवस्थाबाट गुज्रिरहेका छौँ। रोहितजी, हामीले भर्खरै प्रहरी प्रमुख जो चितवन जिल्लाको हुनुहुन्छ एसपी साहबसँग पनि कुराकानी गरेका छौँ। घटनालाई प्रहरीले गम्भीर रूपमा अनुसन्धान गरिरहेको उहाँले बताउनु भएको छ। यद्यपि त्यहाँ आयातित मानिसहरू र विभिन्न मनसायले त्यो घटनालाई गोलमटोल बनाउनको लागि आएका मानिसहरूको कारणले गर्दाखेरि अनुसन्धानलाई समेत प्रभाव परिरहेको र कर्फ्यू समेत लगाउनु परेको अवस्था सिर्जना भएको भनेर उहाँहरूले बताउनु भएको छ। प्रहरी प्रशासनको अनुसन्धानलाई लिएर तपाईँहरूको पारिवारिक स्रोत भने विश्वस्त छ अथवा तपाईँहरूलाई के लागिरहेको छ? प्रहरीले जो गम्भीरताका साथ अनुसन्धान गरिरहेछौँ भनेर भन्यो, एसपी साहबले भन्नुभयो भनेर यहाँले भन्नुभयो। प्रहरीले त्यो गम्भीरताका साथ अनुसन्धान गरिरहेको थियो भनेदेखि सम्भवतः यो दिन आइपुग्दैन थियो। प्रहरीले हो केही अनुसन्धानका केही कामहरू गर्यो होला, यसका प्रति केही गर्दै गरेन भनेर हामी त्यो आक्षेप पनि लगाउँदैनौँ। तर प्रहरीले साँच्चै गम्भीरताका साथ अनुसन्धान गरेको हुन्थ्यो भनेदेखि जति बेला प्रहरीकोमा यो खबर पुग्यो, प्रहरीलाई जो जानकारी गराइयो, तत्कालै अपहरणमा परेँ बचाऊ बचाऊ भनेर यसरी बहिनीले फोन गरिरहेको छ भनेर भन्दाखेरि प्रहरीले तत्काल चितवनलाई सिल गरेर थप अनुसन्धान गर्न सक्थ्यो। त्यो हुन सकेन र बहिनीको जुन अवस्थामा सब फेला पर्यो। यसले गर्दाखेरि प्रहरीले भनेको कुराप्रति अब हामी पुरै विश्वासै छैन, प्रहरीले केही नै गर्दैन भन्ने त होइन, तर प्रहरीले जुन रूपमा गर्नुपर्छ त्यो गर्न नसकेकै हो। यसमा एसपी साहबले, चितवन प्रहरी प्रमुखले, सबैले यसमा त्यो मनन गर्नुपर्छ ताकि कहाँ चुक्यौँ के भयो भन्ने कुरामा चाहिँ प्रहरीले त्यो मनन गर्नै पर्छ। प्रहरीले त्यो तदारुकताका साथ काम गरेको भन्ने कुरामा म सहमत छैन। हस्, तपाईँले हामीलाई समय दिनुभयो र जानकारी गराउनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। यद्यपि यो अनुसन्धानको विषय रहेको छ, यो विषयलाई हामी पुनः फलोअप गर्नेछौँ, धैर्य गर्नुहोला। धन्यवाद। यति बेला हामीसँग जोडिनु भएको थियो मृतक सुजिता भण्डारीका दाई र उहाँले बताएअनुसार प्रहरीले सक्रियता देखाइरहेको छ भनेर बताउनुभयो। तर प्रहरी सक्रिय थियो भने बहिनीको शव 9 दिनमा त्यो जङ्गलमा मृत अवस्थामा फेला परेको थियो। त्यही भएर प्रहरीको सक्रियता देखिएन भन्ने चाहिँ पारिवारिक स्रोतको आशंका रहेको छ र यही विषयलाई हामी पछि पनि फलोअप गर्नेछौँ। कार्यक्रम सीधा कुरा जनतासँगमा एकैछिन छोटो ब्रेक, हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। ब्रेकपछि स्वागत छ दर्शक महानुभाव। कार्यक्रम सीधा कुरा जनतासँगमा लागौँ अब अर्को विषयतर्फ। महोत्तरीको फुलकाहा गाउँका मुसरहरू जेनतेन फुसको घरमा बसेर जीवन चलाउँदै आएका थिए। दिनमा कमाउने र साँझ एक छाक खाने बाहेक उनीहरूको फरक दैनिकी थिएन। तर सरकारले पक्की घर बनाइदिने भएपछि फुसको छाप्रो भत्काएर पक्की घरमा बाँकी जीवन चलाउने उनीहरूको सपना बन्यो। तर सरकारी आश्वासन मात्र नभई झुटको कारण तिनै गरिब मुसरहरू कहिले बेचल्नी भएको छ। नसक्ने कुरामा कसैलाई आशा देखाउनु हुँदैन, तर यहाँ आशा देखाउने काम सरकारले नै गरिदियो। प्रधानमन्त्रीदेखि प्रदेश हुँदै स्थानीय सरकारका जनप्रतिनिधिहरूसम्मले गरिब नागरिकलाई पूरा गर्नै नसक्ने आशा देखाउँदा जेन तेन गुजारा चलाइरहेका गरिबलाई गिज्याएको जस्तो भएको छ। तर तिनै गरिब मुसरहरूमाथि प्रदेश सरकारले नै किन यसरी खेलवाड गर्यो?
महोत्तरीबाट हाम्रा टिभी जर्नलिस्ट ललन मण्डलले पठाएको यो रिपोर्ट हेरौं। पक्की घरको आशा बाँडेर घर न घाटको पारियो। गरिबी र विपन्न वर्गलाई झोपडीबाट हटाएर पक्की घरको आशा देखाएको सरकारको गैरजिम्मेवारीपूर्ण व्यवहारका कारण अहिले महोत्तरीका गरिब, विपन्न र मुसहर समुदायका नागरिकहरूलाई घर न घाटको बनाएको छ। प्रदेश सरकारले प्रदेश जनता आवास बनाउने भनेर रड गाडेको पनि 2 वर्ष भयो, तर न मुसहर बस्तीले घर नै पाए न त राहत नै। अस्थायी टहरा पनि भत्किन थालेको छ। खाना पकाउनका लागि चुलो छैन, सुत्नका लागि न्यानो ओछ्यान छैन। वर्षा हुनासाथ उनीहरूलाई अत्यास लाग्छ कि छानाबाट छिचोलेर चुहिने पानीको सामना कसरी गर्ने भनेर, तर कसैलाई मतलब छैन। अहिले ती मुसहरहरू अर्काको जग्गामा झुप्रो बनाएर बसिरहेका छन्। पक्की घर पाउने आशामा उनीहरू ठूलो कष्ट भोगिरहेका छन्। न खाएला पुगे छै, न लत्ता कपड़ा पुगे छै, न घर के ईंटा लाबै छी वहां से, न सीमेंटी पुगबै छै। आबै छै तनका हुलकी मार लै छै फेन चल जाइ छै। जे करी से भारत नेता सब करी दी जो हमरा सब गरीब दुखा के दुमला वाला घर वाली से उजार के 1 साल से हमरा सब के दशा करवा देलकै। फेन हम इधर हुए पाए न ईटा दै छै न बालू दै छै। हम सब देखी जी अपना जगह में घर एकरा सब के बनावे देले छियै। एते दिक्कत है, पूरे घर में पानी आबै छै, एकरा सब के बच्चा सब के समस्या है, हर चीज के लाइन के सुविधा न है, लाइन के प्रॉब्लम है। गरिब मुसहरहरूमाथि प्रदेश सरकारको खेलवाड किन? जनता आवास कार्यक्रम अन्तर्गत प्रदेश 2 को संसद विकास कोषबाट गौशाला नगरपालिकाका अति विपन्न समुदायका लागि प्रदेश सरकारले झण्डै 3 वर्ष अगाडि 92 वटा भूकम्प प्रतिरोधी घर बनाउने जिम्मा लिएको थियो। 2076 सालमा नै घर बनाइसक्ने भन्दै सरकारले प्रतिबद्धता जनाएको थियो, तर 2 वर्षसम्म घर बन्न नसक्दा वर्षाका कारणले मुसहर समुदाय विचल्लीमा छन्। घर बन्ने आशामा अस्थायी टहरामा स्थानान्तरण भएका कतिपय मुसहरको वर्षाको सुरुवातसँगै पानी चुहिने समस्याले रातभरि जागा नै बस्नुपर्ने अवस्था छ। कयौं साना बालबालिका चिसोकै कारण बिरामी हुने गरेका छन्। प्रदेश सभा सदस्य भरत शाहको नेतृत्वमा बन्ने भनिएको 92 वटा घर निर्माणमा देखिएको सुस्तताले मुसहर समुदायले पनि नेताको आश्वासन भोट फकाउने कडीको रूपमा मात्र हो कि भन्न थालेका छन्। लाइन है बड़ी दूर हमरा सबके पड़ी छै, हम सब वनहर छियै, घर द्वार उजाड़ देले है, तो वनहर छियै तब ओते दूर लाइन न पुगे छै, ओते तार कत से लबी से बारबे। रात के सांप कीड़ा के डर रही से भर रात बच्चा सबके लेके जगले रहे पड़ी। समस्या छै, घर टूटे तखन दशा होय, अथी महंगा भी छी त भीजी छी, कलो करे में खाए में आफत है। ठूला ठूला सपना देखाएर भोटका लागि चुनावको समयमा नमस्कार गर्ने नेताको मुसहर समुदायले अहिलेसम्म नाकमुख देख्न पाएका छैनन्। मुसहरहरूकै भोटका कारण नेताहरू महल र आलिशान गाडीमा रमाइरहेका छन्, तर अस्थायी टहरामा बस्दै आएका कैयौं मुसहरवासी वर्षाको समस्याले चरम पीडा भोगिरहेका छन्। अझ कोरोना महामारीकै कारण हातमुख जोड्न समेत उनीहरूलाई समस्या भइरहेको छ। अति विपन्न र गरिब समुदायको रूपमा रहेका मुसहर समुदायको लागि जनप्रतिनिधिले जिम्मेवारीलाई फराकिलो बनाउन नसक्दा परिणामस्वरूप दुःखका पहाड थपिँदै गएका छन्। घरको नाममा 2 वर्षदेखि मुसहर समुदायले जगमा उठ्याइएका रड हेरेर पक्की घरमा सुत्ने आशा भने अझै पनि जीवन्त बनाइरहेका छन्। ओने कोहगा कोहगा रही थी, कोनो न अथी करी न बना सकेलक। अब हमनी के कोई उपाय नहीं बने, कोनो अथी नहीं, उन्हें छनाले छोड़ कर घर। स्थानीय तह भन्छ हाम्रो काम होइन। स्थानीय सरकारले समेत ठोस पहल कदमी लिन नसक्दा वर्षेनी वर्षायाममा मुसहर समुदायमा समस्या बढ्दै गएको छ। घर बन्ने आशामा बस्दा बस्दै अस्थायी टहराका बाँसको खाँबाहरू समेत काम नलाग्ने भएका छन्। छानामा खर कुहिएर पानी चुहिने क्रम रोकिएको छैन। दिनहुँ सर्प, बिच्छी तथा अन्य विषालु जीवको त्रासले बालबालिका र वृद्धमा मनोवैज्ञानिक असर पर्दै गएको छ। यता स्थानीय सरकारका जनप्रतिनिधि भने मुसहरले भोगेको समस्या प्रदेश सरकारको काम कारबाही भित्रको रहेकाले आफूहरूसँग कुनै दायित्व नजोडिएको दाबी गर्छन्। मुसहर समुदायको यो वार्ड नम्बर 4, वार्ड नम्बर 8, वार्ड नम्बर 6 को हामीले अनुगमन गरेका छौँ। हुन त यो प्रदेशको बजेट हो, प्रदेशको अब आएको हो। घरहरू करिब 8 नम्बर वार्डमा सम्पन्न हुन लागेको छ। मलाई लाग्छ 2-4 दिनमा त्यो वार्ड नम्बर 8 को सम्पन्न हुँदैछ। अर्को वार्डमा पनि अब छिट्टै सक्ने भनेर हामी प्रदेशका मान्यजीलाई दबाब दिएका छौँ।
कि आशा नदेखाउनु कि देखाएपछि पूरा गरिदिनु। तर सरकार र सरकारमा रहेका जिम्मेवार व्यक्तिहरूले नै गरिब घर परिवारहरूमाथि दया देखाउने नाममा उनीहरूलाई बिचलीमा पार्दा महोत्तरीका मुसहरहरूको जुन हविगत भयो त्यसले पक्कै पनि विश्वास जित्नुपर्ने अवस्थामा रहेको प्रदेश सरकार प्रति विश्वास झनै धर्मराउन पुगेको छ। दर्शक महानुभाव, हामी यही विषयमा कुराकानी गर्छौं। हामीसँग यति बेला जोडिनु भएको छ प्रदेश 2 का प्रदेश सांसद भरत शाह। हामी उहाँसँग कुराकानी गर्नेछौँ। माननीयज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। अब आफ्नै संसार बसाएर बसिरहेका मुसरहरूलाई सरकारले त आश्वासन दिएछ पक्की घर पाउँछौ भनेर, त्यो फुसको छानोमा बसिएकाहरूलाई। तर वास्तविकतामा उहाँहरूले छानो अहिलेसम्म पाउनु भएको छैन। के कारणले होला? प्रदेश सरकारलाई जानकारी छ? एकदम प्रदेश सरकारलाई जानकारी छ। सबभन्दा पहिलो कुरा के रहेछ भने यो प्रदेश सरकारले जनता आवास कार्यक्रम अन्तर्गत चाहिँ यो दलितको चाहिँ घर निर्माण हुने चाहिँ कुरा रहेछ। त्यसअनुसार स्थानीय स्तरमा एउटा समिति, उपभोक्ता समिति गठन छ, भवन निर्माण समिति, र त्यो समितिले काम गर्छ र प्रदेशका माथतका चाहिँ शहरी विकास कार्यालयले चाहिँ त्यसलाई बजेट चाहिँ उपलब्ध गराउँछ। र खास गरेर यो रोकिनुको काम के देखियो भने, रोकिनुको कारण के देखियो भने पहिलो लकडाउन र दोस्रो लकडाउन, र त्यसपछि काम गर्दै जाँदाखेरि शहरी विकास डिभिजनको चाहिँ के कुरा आयो भने हाम्रो चाहिँ जो जनता आवास कार्यक्रमको जो पैसा थियो त्यो बजेट सकिएको छ र सङ्घबाट माग गरेका छौँ। त्यस कारणले चाहिँ अहिले रोकिएका छन् भने उहाँको चाहिँ अब डीको चाहिँ कुरा आयो र भर्खरै मैले समाचार के प्राप्त पाएँ भने अब चाहिँ पैसा आइसक्यो, अब त्यही भएर अब काम सुरु हुन्छ भनेर मैले खबर पाएको छु। अब 2 वर्ष त हिउँद जाडो कटाए, यो वर्ष पनि तपाईले भर्खरै मात्र बजेट आएको छ भनेर जानकारी दिनुभयो। कहिलेसम्म पाउँछन् त उनीहरूले आवास? अब कति जाडो कटाउनु पर्ने हो, कति बर्खा कटाउनु पर्ने हो? यो कुरा चाहिँ त्यहाँको स्थानीय चाहिँ जो भवन निर्माण समिति छ उसले जवाब दिने कुरा हो र शहरी विकास कार्यालयले जवाब दिने कुरा, मैले दिने कुरा होइन। यो जनप्रतिनिधिले आवश्यक चाहिँ योजना छनौटको लागि सरकारबाट चाहिँ योजना लाउने कुरामा पहल गर्ने हो। निर्माण गर्ने र गराउने काम त्यहाँको स्थानीय समिति र चाहिँ कार्यालयको हो। तपाईलाई बजेट विनियोजन भइसक्यो भनेर जानकारी गराउने आश्वासन त जनप्रतिनिधिले दिएका हुन् नि, कुनै निर्माण कम्पनीले गएर दिएको होइन नि त? होइन, जनप्रतिनिधिले आश्वासन दिएको होइन। जनप्रतिनिधिले पहल गरेर त्यहाँ चाहिँ जनता आवासको कार्यक्रम पारिदिएको हो र त्यो निर्माण गर्ने त्यहाँको स्थानीय निर्माण समितिले हो र बजेट त्यसको चाहिँ दिने काम त त्यहाँको चाहिँ शहरी विकास कार्यालयको हो। जनप्रतिनिधि त चाहिँ फरफारको कुराहरू त्यो विभिन्न चाहिँ अब चयनगत कुरा हुन्छ, त्यो त जनप्रतिनिधिले गर्दैन नि। त्यसको त आवश्यक प्रक्रियाहरू अब समिति र सम्बन्धित कार्यालयले गर्ने हो। त्यस कारण यसमा चाहिँ जनप्रतिनिधिलाई दोष दिनुभएको त्यो बेठिक हुन्छ जस्तो लाग्छ मलाई। जनप्रतिनिधिलाई मात्र होइन, प्रदेश 2 को सरकारलाई नै दोष दिइरहेका छन्। समयमा पूरा हुँदैन थियो भने सरकारकै बदनाम हुने गरी आश्वासन किन दियो? समयमा काम सकिएन भने यो कार्यक्रम किन अघि सारियो? सबभन्दा पहिलो कुरा यो चाहिँ सङ्घको बजेटबाट प्रदेशले सञ्चालन गर्ने हो। प्रदेशले सञ्चालन गर्दा एक त हाम्रो पार्टी, हामी यहाँ विपक्षमा छौँ प्रदेश नम्बर 2 मा, र त्यसमा चाहिँ अब यहाँको सरकारले चाहिँ संयोजन गर्नुपर्ने हो। र उहाँहरूको भनाइ के छ भने सङ्घबाट जुन बजेट आउनुपर्ने थियो समयमा त्यो बजेट आउन ढिलाइ गरेकोले यो चाहिँ मुसरहरूको घर चाहिँ बन्न ढिलाइ हुन गएको हो। अब तपाईहरूको सङ्घ त्यस पछाडि प्रदेश सरकारको तालमेल नमिलिरहँदाखेरि त्यसको दुःख चाहिँ मुसर बस्तीका ती बासिन्दाहरू जसले आश्वासन पाएका छन्, घर अहिलेसम्म पाएका छैनन्, उहाँहरूले भोग्नुपर्ने होइन। यो कुरा त सम्बन्धित कार्यालयसँग सोद्धाखेरि तपाईँहरूले यसरी चाहिँ कुरा सोधिराख्दाखेरि सम्बन्धित कार्यालयसँग सोधो। किन यिनीहरूलाई समयमा बजेट विनियोजन भएन, बजेट विनियोजन भएको रहेछन् भने किन उनीहरूको घर चाहिँ तोड्न लाउने लगायतका कुराहरू त मलाई लाग्छ सम्बन्धित कार्यालयसँग सोध्नुपर्ने हो। माननीयज्यू, 2 नम्बर प्रदेशको तपाईँ सांसद जस्तो गरिमामय पदमा हुनुहुन्छ, तिनै जनताको मत पाएर भनेपछि सम्बन्धित व्यक्ति त तपाईँ पनि त हुनुहुन्छ, तपाईँले पनि त पहल गर्न सक्नुहुन्छ आफ्नो पदीय हिसाबले। चाहिँ योजना छनौटमा मात्रै मेरो भूमिका हो।
त्यसपछि निर्माण गर्ने र गराउने काम मेरो होइन। तपाईँ एउटा कुरा के बुझ्नु, खास तपाईँहरूले विकास निर्माणको कुरा जो सांसदसँग जोडिराख्नु भएको छ, सांसदको काम हो कानुन बनाउने हो, विकास गर्ने होइन। तर यहाँ चाहिँ विकासमा जोड दिएकोले मात्रै चाहिँ त्यहाँ चाहिँ के अरे छनौटमा मात्रै जिम्मा दिया हो, त्यसपछि त त्यो त सम्बन्धित कार्यालयको जिम्मा हो। यसलाई बिना स्थिति चाहिँ जनप्रतिनिधि, जस्तै तपाईँहरूको न्युज 24 छ, त्यहाँ पनि सिस्टम होला, को चाहिँ एडिटरको हो, त्यसपछि सम्पादकको हो, त्यसपछि रिपोर्टरको हो। त्यो चाहिँ रिपोर्टरले समाचार ल्याइसकेपछि त्यसको चाहिँ कसरी काटछाट गर्ने लगायतका काम हुन्छ नि, त्यसरी सबैको आफ्नो काम हुन्छ र त्यो आफ्नो काम अनुसार अगाडि बढ्ने हो। जनप्रतिनिधिले गर्दाखेरि अहिले समाचार विभिन्न मिडियाहरूमा कतिपय चाहिँ पित पत्रिका जो गरिराखेका छ, सांसदले चाहिँ घर बन्न दिएन, घर भत्काइदियो, सांसदले बिलीबाट गर्यो, त्यो चाहिँ एकदम ठीक हो। तपाईले बताउनु भयो नि छनौट गरेर बजेट विनियोजनसम्म हामीले गरेका हौ भनेर, तपाईले हामीलाई मिडिया नपढाउनु होला, तपाईँ आफ्नो सेक्टरमा नि जानकारी राख्नु भयो भने, जनताको गुनासो सुन्नु भयो भने सबैभन्दा राम्रो तपाईलाई त्यही नै उपयुक्त होला। अब मैले तपाईलाई सोधेँ कि तपाईहरूले छनौट गरेको क्षेत्रमा, आयोजना पुगेको क्षेत्रमा त्यो आयोजना समयमा बन्यो कि बनेन, तपाईकै नेतृत्वमा महोत्तरीमा त्यो योजना गएको छ भने त्यसको कार्यान्वयनको पाटो के भयो, भोलि अब्जस मैले लिनुपर्ने हो कि मलाई पो प्रश्न उठ्छ कि भनेर त्यो चाहिँ सोच्नुहुन्न? त्यो चाहिँ तपाईहरू बीचमा समन्वय हुँदैन सर? राइट कुरा गर्नुभयो, एकदम तपाईले राइट कुरा गर्नुभयो। व्यवहारिक हिसाबले जनप्रतिनिधिलाई सोध्ने कुरा एउटा हुन्छ, तर कानुनी कुरा पनि हामीले बुझ्नु पर्छ। त्यो स्थानीय समितिले कार्यालय व्यवस्थापन गर्ने हो, सरकारले त्यसमा बजेटको चाहिँ आवश्यक जो प्रबन्ध हुन्छ त्यो मिलाउने हो। अब जनप्रतिनिधिले तपाईँ हामी के मैले रोडमा कराएर त्यहाँ बजेट आउने हो कि बजेट एउटा सिस्टमबाट आउँछ, त्यो सरकारले विरोध गर्ने हो। सङ्घ सरकारले किन दिएन त्यसको कुरा त सङ्घ सरकारले सोध्नुपर्ने हो। प्रदेश सरकारले थोरै पैसा त भने किन त्यो जनतासँग एग्रिमेन्ट गर्नु पर्यो? यी लगायतको कुरामा हामीले व्यवहारिक पक्ष मात्रै हेर्नु, कानुनी कुराहरू उहाँहरूले हेर्ने हो। तपाईहरूको पार्टीगत प्रतिशोध, व्यक्तिगत प्रतिशोधको त्यो कुण्ठा हामीसँग नपोख्नुहोस्। हामीले तपाईलाई सम्बन्धित रहेर मात्र प्रश्न गरेका हौं कि अहिले 3 तहको सरकार छ भने स्थानीय सरकार जनताको आँगनमा छ, प्रदेश सरकारबाट अझ बढी अपेक्षा गरेका होलान् जनताले। त्यही आधारमा मात्र हामीले तपाईलाई प्रश्न गरेका हौं। समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। यो आयोजना सम्पन्न गर्नको लागि तपाईले भनेको जस्तो बजेट मैले विनियोजन गरेको हुँ, त्यसपछि निर्माण गर्ने व्यक्तिलाई सोध्नुस्, संघलाई सोध्नुस्, यो उसलाई सोध्नुस् भनेर आलटाल नगर्नुहोस्। उहाँहरूले जसले यति बेला टेलिभिजन हेरेर बसिरहनु भएको छ, तपाईसँग अपेक्षा गर्नु भएको छ भने चाहिँ त्यो घर निर्माण गर्नको लागि तपाईले फोन गरेर अथवा सम्बन्धित तपाईले चिन्जानको व्यक्तिहरू छन् भने घर छिटो बनाइदेऊ त यति त भन्न सक्नुहुन्छ नि? त्यो त मानवीय रूपमा नि गरिन्छ। एकदम एकदम मजाले व्यवहारिक रूपमा मैले सम्बन्धित कार्यालयलाई, प्रदेश सरकारलाई घटघटाएको छु। त्यति मात्र होइन, सङ्घ सरकारलाई पनि तपाईँहरूले के अरे सम्झौता गरिसकेपछि उहाँहरूको रकम निकास चाहिँ समयमा हुनुपर्छ भनेर मैले घटघटाइराखेको छु। र मलाई के लाग्छ भने उहाँले भर्खरै मैले सूचना जो पाएँ, अब 2-3 दिनमा चाहिँ अब के अरे पैसा चाहिँ अब आइसकेपछि 2-3 दिनमा अब काम सम्पन्न हुन्छ भने सम्बन्धित चाहिँ निर्माण समितिले मलाई जानकारी गराएको छ। त्यस कारण अब चाहिँ चाँड काम चाहिँ सुरु हुन्छ। अब सम्बन्धित निर्माण गर्ने कम्पनीले, निर्माण कार्य त्यहाँनिर सुरु गर्ने कम्पनीले तपाईलाई अन्य जानकारी दिएको रहेछ। अब पक्की घर चाहिँ कहिले पाउँछन् भनेर जानकारी दिएको छैन? यो समय यति समयमा बनाइसक्छौँ भनेर काम सुरु गर्छौँ। अहिले चाहिँ विश्व चाहिँ व्यापी चाहिँ कोरोना महामारी छ, फेरि लकडाउन भयो भने त्यसको यति कोरोना त बहाना पनि छ, तर मैले चाँडै सक्छु भनेर चाहिँ मैले खबर पाएको छु। हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। धन्यवाद तपाईको सम्पूर्ण युनिटलाई। हस्, धन्यवाद। यति बेला हामीसँग जोडिनु भएको थियो जनता आभास कार्यक्रम, जुन यो कार्यक्रम रहेको थियो रौतहटमा, तर त्यहाँ अहिलेसम्म मुसर बस्तीमा पक्की घर पाएका छैनन् महोत्तरीमा। यो विषयमा हामीले कुराकानी गरेका थियौँ प्रदेश 2 का सांसद भरत शाहसँग। यद्यपि यो विषयमा सम्भवतः छिटै नै ती मुसरहरूले पक्की घर पाउने भनेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। दर्शक महानुभावहरू, यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। र तपाईहरूले देश तथा विदेशमा हुनुहुन्छ भने हामीलाई हाम्रो अफिसियल फेसबुक पेज
युट्युब र भाइबर व्हाट्सएपबाट पनि जोडिन सक्नुहुनेछ। कार्यक्रम सीधा कुरा जनतासँगबाट म सम्झना भुजेल बिदा माग्दछु। नमस्कार। हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन।